हजुर को शुभ नाम? मेरी नाम दाल नुन होइन अनि साबुन चाउचाउहरू छ। हजुर, अब यहाँ एकजना गम्भीर बिरामी हुनुहुन्छ, उहाँको लागि हामीले अब ग्यास राख्नुपर्ने, अक्सिजन दिनुपर्ने अवस्था छ र के कस्तो अवस्था छ एकचोटि बुझेर यहाँ अहिले हामी केही रासनहरू यो परिवारको लागि जो गर्दैछौँ। आमा के अरे हजुरको को पढ्नुहुन्छ? श्रीमान। श्रीमान के बिरामी? दमको। दमको बिरामी हजुर। अहिले कस्तो छ अवस्था? अहिले अब त्यसै छ, अक्सिजन अलिक ठिकमा आउँछ, छटपट हुँदैन, अक्सिजन झिकिसकेपछि एकछिन पछि छटपट हुन्छ। उहाँलाई हामी अक्सिजन पनि दिन्छौँ तर अहिले हामीले खाद्य सामग्री ल्यायौँ, केही सहयोग गर्छौँ, मैले आर्थिक सहयोग पनि गर्छु उहाँलाई। अब छोरो एउटा डिप्रेसन रुपियाँ आफ्नो तर्फबाट तपाईँले 1000 खाद्य सामग्री र चामल ल्याउनु भएको छ, जुवाडेहरूलाई कब्जा गर्न तपाईँको आफ्नो आफ्नो ठाउँबाट सक्दो सपोर्ट गर्नका लागि अनुरोध गर्दै अब यहाँ एकजना गम्भीर बिरामी हुनुहुन्छ, उहाँको लागि हामीले अब ग्यास राख्नुपर्ने, अक्सिजन दिनुपर्ने अवस्था छ र के कस्तो अवस्था छ एकचोटि बुझेर यहाँ चाहिँ यहाँ अहिले हामी केही रासनहरू यो परिवारको लागि जो गर्दैछौँ। पीडितसम्म पुगोस् भन्नका लागि हामीले चाहिँ अघिसम्म कोरोनाको बेला जुवा खेलेर मजाले बस्छ, हामी त्यहाँ धेरै के गर्ने त भन्दाखेरि उहाँलाई चाहिँ सजाय के हो भन्दाखेरि पीडितलाई चामल उहाँले किनिदिने र एक बोरा चामल चाहिँ ती जुवा खेल जुवाले हेर्दै किनेको छ। होइन, यो त राम्रो दण्ड यस भनिन्छ, सृजनात्मक दण्ड व्यवसाय, उसलाई पीडा भनौँ, उसले गरेको कर्तुत पनि खोल्यो तर उसले क्षतिपूर्तिपछि एउटा पीडितको लागि खाद्य सामग्री जो गरे, यो राम्रो कुरा हो। चामल जसो पनि हामी ठ्याक्कै अब पीडित पक्ष जसले चाहिँ धेरै गुनासो गरिसकेपछि हामी राहतको साथमा आएका छौँ र उहाँलाई अक्सिजनको पनि कठिनाइ छ भन्ने ठाउँ एकदम कन्जेस्टेड छ, ठाउँ साँगो छ, केही छैन, उहाँलाई अक्सिजन दिएर राखिएको छ। यो अवस्थामा हुँदो रहेछ, एकचोटि आएर बाहिर उहाँ दमको रोगी हो, है त्यहाँ तेल छ, दाल नुन होइन अनि साबुन चाउचाउहरू छ। हजुर, अक्सिजन त हो लायो लेभलमा आउँछ, लाएर झिकिसकेपछि घटेर जान्छ, मान्छे सिरियस है। भनेपछि अक्सिजन अलिकति पनि कमी भयो भने निकै गाह्रो छ, निकै गाह्रो बाहिर निस्किने अलिक लेभलमा हुन्छ। अब यो भित्रको अवस्था पनि यस्तो एकदमै नाजुक रहेछ है, अनि बाहिर कुरा गरौँला, यो पहिला राहत राख्नुहोस्। यो चामल पनि यहाँ छ है, खै अवस्था एकदमै गुनासो गर्नुभयो, फोन गर्नुभयो होइन, आमा के अरे हजुरको को पढ्नुहुन्छ? उहाँ श्रीमान। श्रीमान के बिरामी? दमको। दमको बिरामी हजुर। अहिले कस्तो छ अवस्था? अहिले अब त्यसै छ, अक्सिजन अलिक ठिकमा आउँछ, छटपट हुँदैन, अक्सिजन झिकिसकेपछि एकछिन पछि छटपट हुन्छ। ए
अहिले चाहिँ जोस उहाँ चाहिँ उपचारमै हुनुहुन्छ नि अहिले उपचार हुन त्यो अक्सिजन ल्याइरहेको छु औषधि सकिए चाहिँ किनेर ल्याएर दिनै सके होला हामी अक्सिजन पनि दिन्छौँ तर अहिले हामीले खाद्य सामग्री ल्यायौँ केही सहयोग गर्छौँ मैले आर्थिक सहयोग पनि गर्छु होला दर्शक पनि नमस्कार म कुशलाभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी हेडलाइन नेपाल खबर लगायत यहाँ विभिन्न मिडियाहरू हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकसाथमा हेर्दै हुनुहुन्छ र हामीलाई गुनासो आयो हामी जसरी अभियान चलाइराखेका छौँ यो अभियानभन्दा पनि अब अनर्थ लिनु होला हामी अभियानकर्ता होइन बारम्बार भनिरहेछौँ होइन सञ्जीव सर र पुण्य सर यो विशेष गरी अभियान होइन हामी बाध्यताले चाहिँ अभियानकर्ता बन्नु परेको अवस्था हो र यो तपाईँहरूले नै बनाउनु भएको कारणले गर्दा यो अवस्थामा हामी आएका छौँ र एकदम पीडामा हुनुहुन्छ आमा जसको चाहिँ उहाँ आफै पनि धेरै कुरा नबुझ्ने नजान्ने तर उहाँलाई सहयोग गरेर छिमेकीले चाहिँ हामीलाई फोन गर्नुभयो र उहाँको अवस्था एकदमै आपत्तिजनक अवस्था छ भन्ने कुरा आए लगत्तै हाम्रो टिम यहाँ आएको छ र ढिला नगरिकन हामी आमासँग कुराकानी गर्छौँ नमस्ते हजुरको शुभ नाम मेरो हजुर भनेपछि तपाईँको श्रीमान बिरामी भएको कति दिन भयो आज मङ्सिरदेखि धेरै लामो समय भइसक्यो बिरामी चाहिँ हजुर लगाएँ चाहिँ मैले हस्पिटल कुन अस्पतालमा लग्नु भएको थियो हजुर ग्रिन सिटी हजुर कति जति खर्च भयो तपाईँको अहिलेसम्म श्रीमानको उपचार गर्दा हजुर अल्नेपालमा 45,000 हजुर चिरामा 45,000 हजुर भनेपछि जीवनका जति कमाइहरू थिए सबै सिद्धिसकेको अवस्था छ के पेसा ठेलामा तरकारी बेच्नुहुन्थ्यो अहिले त अब यो ठेलामा पनि तरकारी बेच्न नदिने भनेको छ है भनेपछि अनि अब व्यवहार गरिदिएन अनि अब दिनको दिनको 1400 लाग्छ सिलिन्डरलाई 1400 कहाँ ल्याउनु अक्सिजनको सिलिन्डर दिनको अक्सिजन सानो एउटा दिएको थियो त्यो त 3-4 घन्टा होइन एउटा सानोले चाहिँ कति समय धान्छ 3 घन्टा नि धान्छ भनेपछि यो ठुलोले चाहिँ कति समय धान्छ त्यो अब यतिखेरै जोड दिएँ भनेपछि यो चाहिँ कसले जोड दिएको सिटीमा के भनेको थियो भने अनि त्यतिकै हामी पठाउँदैनौँ एउटा सिलिन्डर ल्याऊ अनि मात्रै पठाउँछौँ मैले चिनी छ भने सिलिन्डर ल्याउने मेरो उपाय छैन तपाईँहरूले त काँडा तिरेर मैले बिरामी बिरामी भइरहेछ भन्दाखेरि छोरीले काँडा खोजेर एउटा सिलिन्डर देखाएर सानो देखाएर अनि अनि त्यहाँबाट पठाइदिएँ अनि पठाइदिएँ अनि अब ल्यायो एकछिन लाउँ जति दुईजना लाउँछ लाइसिआइसि रातभरि यो बोटको खेतमा ल्याएर आउँछु मैले कहिले भरि ल्याएर आउँछु कहिले पनि ल्याएर पठाउँछु गरेर राखिरहेको थिएँ अनि यहाँ सबै चिज त्यहाँबाट यताउति हेरेर अनि गाविस भनेपछि गाविसले पनि अहिले सक्दो चाहिँ तपाईँलाई यो सहयोग गर्यो अनि डाक्टरले के भन्दैछ भने हप्ता दिनलाई औषध पठाएको थियो हप्ता दिनले औषध खाएँ एउटा 6 महिना भएको औषध लगाइरहनु पर्छ औषधि खाइरहनु पर्छ औषधि खराब छ त्यो भित्र यसरी गरेर हेर्नुपर्छ 13,000 लाग्छ भने 13,000 नभए 13,000 कहाँ अहिलेको अवस्थामा त्यसो भएर भने अनि छैन बाबु म चाहिँ 13,000 नि खाएँ 13 पैसा नि खाएन म लान्छु घर भनेपछि पैसाको अभावका कारणले भित्रै खराबी छ कि जस्तो लागेको छ कि अक्सिजन नबसेको त्यही त सुन्नु न जस्तो तपाईँले पैसा होन्जेलसम्म विभिन्न हस्पिटल जानुभयो होइन होइन सबै सिद्धिसकेपछि पनि
अझै हस्पिटलमा राख्नुपर्ने श्रीमानलाई आज पैसा नभएकै कारण घरमा ल्याएर राख्नुभएको छ, त्यो पनि 13,000 मात्रै हो। जस्तो अहिले खानाका लागि पनि विभिन्न समस्या छ भनिसकेपछि आज तपाईँका लागि राहत ल्याएर आएका छौँ, होइन? तपाईँलाई कमसेकम जो तपाईँहरू हुनुहुन्छ तपाईँहरूलाई पनि त चाहियो नि त खानेकुराहरू त, होइन? अब को को हुनुहुन्छ घरमा? बिरामी बचाउन चाहिँ यहाँ आधारभूत चिज के चाहिन्छ? जस्तो तपाईँ श्रीमानलाई बचाउनका लागि के जरुरत छ अहिले? औषधीहरू अब के हुने जरुरत, अब भित्र अब के भएको छ हेर्ने, औषधी खुवाउने गर्ने पाए हुन्थ्यो भने जस्तो लाग्यो। चेक जाँच गर्ने अनि औषधी तपाईँले अहिले आर्थिक आफ्नो अब सब पैसा नभएकै कारणले गर्दा डक्टरलाई देख्न पाउनु भएको छैन, पाउनु भएको छैन। आज जानु पनि लिएर अब औषध पैसा पनि छैन। अब ग्रिन सिटीमा हाम्रो लोकबहादुरजी हुनुहुन्छ के अरे, म लोकबहादुर सभा के भन्न चाहन्छु भने कृपया तपाईँसँग केही सहकार्य पनि भयो, उहाँहरूको हकमा यस्ता रोगी पीडितहरूको हकमा विशेष अनुकम्पा दया राखेर तपाईँहरूले उपचार गर्नुहोस्। र कुशवजी यही वास्तवमा यो कुशवजी सञ्जीवजी म पुण्य गौतम हामी यही एउटा सल्लाह गरेर उहाँ कहाँ आयौँ र कनिक दमको बिरामी हुनुहुँदो रहेछ र अब त्यसपछि त्यो चाहिँ त्यो स्थिति भनेको चाहिँ कस्तो हो भने बरु कोरोनाको रोगीलाई आवधिक रूपमा ग्यास सप्लाई गर्दा उसको जिन्दगी बाँच्यो भने पछि ग्यास चाहिएन अक्सिजन, तर यो क्रोनिक दमको चाहिँ एउटा प्रब्लम के हो भने त्यसलाई निरन्तर चाहिरहेको छ र उहाँको जीवन स्थायी उपचार त ग्रिन सिटीले गर्नुपर्छ, उहाँको जीवन बचाउनको लागि हामीले के गर्न सक्नुभएको छ? पुण्यजी तपाईँले पहिला पनि लोकबहादुरजीलाई भनेर केसर गर्नुभएको थियो, एकचोटि कल गर्नुहोस् न उहाँलाई, उहाँलाई कोही के गर्न सकिन्छ एकचोटि, किनभने तपाईँको राम्रो चिनजान पनि भएको कारणले लोकबहादुरजीलाई एकचोटि कल गर्नुहोस् त सिधा। के फोन गरौँ? सिधा कल गर्नुहोस् न। ठिक छ, फोन गर्नु होइन। अब सक्दो तपाईँका लागि हामीले प्रयास गर्छौँ, होइन? अब अक्सिजन सिलिन्डरको अभावको कुरा गर्नुभयो, हामीसँग भएको एउटा सिलिन्डर चाहिँ तपाईँका हामीले दिन्छौँ, होइन? हामीले वास्तविक तपाईँहरू जस्तै व्यक्तिका लागि चाहिँ हामीले विभिन्न ठाउँबाट एउटा सिलिन्डर हामी ल्याइदिन्छौँ, अब यहाँ ल्याइदिन्छौँ है, नआत्तिनुहोस् होइन, अहिले दिइराखिया छ एउटा सिलिन्डर, अब हाम्रो तुरुन्तै ल्याइदिन्छौँ। अनि सुन्नु न, जस्तो तपाईँको श्रीमानको नाम भन्ने नि टङ्कप्रसाद के पौडेल हो, घर कहाँ हो तपाईँ? रसुवा हो, कुन ठाउँ रसुवा? कति वर्षको हुनुभएको छ है? यहाँ काठमाडौँमा बसोबास गरेको कति समय भयो? 15 वर्ष भयो है। अनि को को हुनुहुन्छ परिवारमा? परिवारमा त छोरा छ, छोरी छन्, सबै छन्। अनि उहाँहरू हजुर उहाँको एकदमै पारिवारिक अवस्था, निकै पारिवारिक अवस्था पनि नाचो हजुर, दुई तिन वर्ष पैसै त्यति पठाउँदैन, छ न त छोरा बाहिर छन् पैसा पठाउँदैनन् है, छोरी त आजसम्म बाबु कति भइसक्यो, तिन महिना भइसक्यो ल्याएको आउनु भएको छ, हेर्न पनि आउनुभएको छैन भनेपछि आफ्नै सन्तानले तपाईँलाई व्यवस्था गरेको अवस्था हो, पक्का हो? उहाँलाई मसरी पाल्नुभयो, तान्नुभयो, सक्दो उनीहरूलाई आफूले गर्नुपर्ने कर्तव्य सबै निभाउनु भयो, तर आज बुढेसकालमा त्यो पनि आज जीवन र मृत्युसँग लडिरहेका आफ्नै बाबालाई हेर्न चाहिँ तपाईँका सन्तानहरू आएन। आज जस्तो तपाईँका लागि हामी नआत्तिनुहोस्, छोराहरू जस्तै हौँ होइन, हामीहरू आज कुशव सर मेरो परम पूज्य पिताज्यूको अब श्राद्धको दिन पनि आउनु भयो, उहाँको सम्मानमा म 2,000 रुपियाँ आफ्नो तर्फबाट, तपाईँले 1,000 खाद्य सामग्री र चामल ल्याउनु भएको छ जुवाडेहरूलाई कब्जा गर्न, होइन जुवाडेलाई कब्जा गरेको छुट्टै 1650 हो र मेरो तर्फबाट त्यो 1,000 राहत चाहिँ हामीले गरेका छौँ, तपाईँहरूबाट यो 3,000 रुपियाँ
यो संजीव सरले चाहिँ औषधिको लागि पुण्यजीले भन्नु भने हजुर चाहिँ औषधिको लागि भन्नु है। अब हामी पनि संसार माध्यममा काम गर्छौं, हामी पनि केही छैन, हामी पनि रित्तो भएको छैन, गास काटेर सकेको चाहिँ त्यो राहतमा हामीले गर्यौं। केही जुवाडेहरू जुवा खेलिराथे, अब उनीहरूलाई धेरै पैसा माग्न पनि सम्भव थिएन, उनीहरूलाई सजाएको तौरपर एउटा चाहिँ होइन हामीले त्यो एक बोरा चामल गरेका छौँ र बाँकी त्यो कार्टुनको चाहिँ मेरो तर्फबाट र उहाँहरूले क्यास दिनुभयो होइन ढुक्क हुनुहोला र सिलिन्डर अब हामीले अक्सिजन सिलिन्डर सबभन्दा महत्त्वपूर्ण र तपाईँको श्रीमान बचाउने भनेको चाहिँ अक्सिजन हो, त्यो अक्सिजन पनि हामीले एउटा आह्वान गर्दैनौँ न उहाँको उहाँलाई सहयोग गर्न देश विदेशबाट अहिले सहयोगको खाँचो छ, उपचार पनि चलेको छ, तपाईँको तर्फबाट एउटा गर्जरी बिन्ती गरेर एकदमै होइन सक्दो यदि कसैले आमाको श्रीमानलाई बचाउन चाहनुहुन्छ भने हामीले आफ्नो तर्फबाट पकेटबाट भएको त गऱ्यौँ तर सबै कुरा हामीबाट पनि सम्भव छैन, ज जसले जहाँबाट हेरिरहनु भएको छ सक्दो चाहिँ उहाँका लागि उहाँले भनिरहनु भएको छ आज 13,000 नभएका कारणले गर्दा श्रीमानलाई मैले अस्पतालबाट घरसम्म ल्याउनु पर्यो, जुन उहाँको व्यथा छ जुन पीडा तपाईँले हेरिसक्नु भएको छ त्यसै कारणले गर्दा सक्दो चाहिँ उहाँका लागि यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने सहयोग गरिदिनु होला। आज आफ्नै छोराले छोरीले कसैले पनि नहेरेको अवस्था छ आफै भन्नुभयो, उहाँले कति पीडामा हुनुहुन्छ होला बुढेसकालमा, त्यो पनि श्रीमान त्यो अवस्थामा हुनुहुन्छ र आफू चाहिँ यसरी सक्दो श्रीमान बचाउँ भनेर लागिरहनु भएको छ तर आफ्नै सन्तानले व्यवस्था गरिरहँदा पक्कै पनि कोही नहुनेको भगवान् हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ, त्यसै गरी यहाँहरूले सक्दो चाहिँ सहयोग गर्न म अनुरोध गर्न चाहन्छु र नम्बर हजुरको कति हो भनिदिनुहोस् त सहयोगका लागि आउनुहोस् त, तपाईँ नम्बर र तपाईँलाई विदेशबाट पठाउनु पर्यो भने नागरिकताको नाम भनिदिनु होला, यता आएर भन्नुहोस् ठिक छ। यदि यसो गरौँ, उहाँहरूको अलिकति अब पढाइ लेखाइमा पनि समस्या रहेछ होइन, हेडलाइनमा हाम्रो क्राइममा र पुलिसजीलाई चाहिँ सम्पर्क गरे पनि हुन्छ, हामी उहाँको नम्बर चाहिँ स्क्रिनमा राखिदिन्छौँ, उहाँको पनि हामीहरूको चाहिँ त्यसैमा हुन्छ, स्क्रिनमा राखेको नम्बरमा सम्पर्क गर्नुहोला, उहाँ आमाको नामसहितको नम्बर हुन्छ, यहाँलाई म यदि इच्छुक हुनुहुन्छ भने सहयोग गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ र तपाईँ पनि भन्नु एकदम एकदम। अब यदि तपाईँहरूलाई कुनै सहयोग गर्ने इच्छा छ भने म चाहिँ हात जोडेर भन्छु, उहाँको श्रीमानले आज 13,000 रुपियाँ नभएर डक्टर कहाँ लान सक्नु भएको छैन, त्यस कारणले गर्दाखेरि सकिन्छ भने यसमा जोर जबरजस्ती पनि छैन पुष्पजी, अब यदि मनले त्यस्तो लाग्छ भने उहाँकै नम्बर र उहाँको नाम हामी राखिदिन्छौँ, यहाँहरूले त्यसमा सम्पर्क गरेर चाहिँ सहयोगहरू गर्न सक्नुहुन्छ, यही नै विन्ती गर्छु। अवश्य पनि जस्तो सञ्जीव सरले भने जस्तो जोर जबरजस्ती छैन, आफ्नो मनले गर्ने कुनै कुरा पनि सक्दो यहाँले उहाँको श्रीमान बचाउँ अभियान पनि विभिन्न देशहरूमा चलाइरहनु भएको छ, त्यसरी नै उहाँले चलाएर सक्दो उहाँको श्रीमानलाई बचाउन हामी अनुरोध गर्न चाहन्छौँ र छिमेकीले हामी मलाई फोन गर्नुभएको थियो, यहाँ आउनुहोस् त आउनु हजुर, फोन गरेर उहाँले चाहिँ होइन उहाँको बारेमा जुन चिन्ता लिनुभयो एकदमै हामीलाई सम्पर्क गर्ने चाहिँ उहाँ हजुर हजुरको शुभ नाम भनिदिनु न, मेरो नाम सुरज कोइराला, सुरज कोइराला है हजुर, यहीँको स्थायी बासिन्दा, मेरो स्थायी बासिन्दा म यहीँको अलिकति बारी मेरो हजुर, जस्तो तपाईँले चाहिँ फोन गर्नुभयो होइन कसरी नम्बर पाउनुभयो के थियो उहाँहरूको अवस्था हजुर, उहाँहरूको अवस्था देखेर चाहिँ तपाईँले गरेका सहयोग र सम्पूर्ण कुराहरू प्रष्ट गरिदिनुहोस् न प्लिज। म अब रेगुलर भनौँ न कस्टमर, उहाँको अब सब्जीहरू तरकारीहरू यताउति सधैँ म 22 वर्ष अगाडिदेखि नै किनिराखेको मान्छे र स्थिति पहिलादेखि दयनीय नै हो होइन, दयनीय स्थिति हुँदाखेरि अब अहिलेको यो अहिलेको स्थिति झनै अब यो अझै चिन्ताजनक भएर अब मैले त रेगुलर अब हजुरहरूको कार्यक्रम हेरिराख्छु, हेरिराख्ने हुँदाखेरि अब जस्तै क्राइम टिभी नेपाल अनि अर्को हाम्रो के नाम भन्ने सरको च्यानल हेडलाइन हेडलाइन नेपाल विशेष गरी हेर्ने गर्छु र अब मलाई त्यही नै पहिलो याद आयो, खबर नेपाल टिभी अनि मैले पहिलो इन्फर्म नै हजुरहरूलाई गरेको, मानवताले मानवलाई एउटा मानवले मानवलाई गर्नुपर्ने
यो महामारीमा पनि तपाईं अफिससम्म आउनुभयो, अब अहिले तपाईंलाई थाहै छ हामीले पनि कस्तो छ भने साच्चिकै पीडित हो भन्ने विश्वास गर्न सकिरहेको छैनौँ क्या। त्यो कारणले गर्दा पनि हामी निरन्तर आधार आएर भेरिफाई गरिरहेछौँ। एउटा सिलिन्डर भनेको अहिले होइन हजुर अमृत जस्तो छ, त्यो कारणले गर्दा गलत व्यक्तिको हातमा नपुगोस् भन्नका लागि चाहिँ हामीले तपाईँलाई पनि दुःख दियौँ, आउनुहोस् हेरौँ भन्यौँ। एकदमै तपाईँ जस्तो व्यक्ति जुन उहाँका लागि निस्वार्थ भावनाले सहयोग गर्नुभएको छ एकदमै धन्यवाद दिन चाहन्छौँ। र जुन छोरा उहाँका छोरा छोरी जसलाई चाहिँ हुर्काएर बढाएर ठुला बनाउनु भयो, अहिले चाहिँ आफ्नो हात आफ्नो होइन कामकाज गरेर बसिरहनु भएको होला, तर यसरी नहेर्दाखेरि आफ्नै सन्तानले के भन्न चाहनुहुन्छ? यो त धेरै नै अन्याय हो। जस्तो अब छोराछोरी कुलतमा फस्ने एउटा अर्कै कारण छ, अहिलेको माहौलै त्यस्तो छ यङ जेनेरेसनको, र फस्ने र नफस्ने आफ्नो ठाउँमा आफै माथि जिम्मेवारीको कुरा हो, र आमा बाउको पनि एउटा दायित्व हुन्छ, त्यो दायित्व पनि सायद पुरा गर्न नसकेको हो कि उहाँहरू व्यस्तताको कारणले गर्दा, त्यो पनि एउटा हो। सानो छोरो अब दुबईमा छ, दुबईमा भएर पनि काम लागेको छैन, ठुलो छोरोको पनि आफ्नै अवस्था न त्यस्तो मानसिक सन्तुलन होइन डिप्रेसनको बिरामी हुनुहुन्छ हजुर, तर छोरी पनि त कमसेकम आउनुपर्ने एकपटक आउनुपर्ने, तर अहिलेसम्म त आएको सुनिएको छैन। अब तपाईँ छर छिमेकीहरू यसरी लागिरहनु भएको छ, तर आफ्नै आफन्त आफ्नै छोराछोरीहरू सबैको आफ्नै अवस्था, अब आएको त देखिएन सुनिएन, उहाँको अवस्था के हो फेरि उहाँ आफैलाई थाहा होला। ठिक छ, अब हामी अन्त्य गरौँ यसलाई, र हामी अब अक्सिजनको सिलिन्डर तपाईँको श्रीमान प्राण बचाउनको लागि हिरिक हिरिक हुनुभएको छ, अक्सिजन कतिखेर सिद्धिने थाहा हुँदैन, हामी ल्याइदिन्छौँ, कृपया तपाईँ पनि जाउँ, एउटा ट्याक्सीमा राखेर ल्याउन सक्नुहुन्छ जस्तो तपाईँलाई हामी हस्तान्तरण गर्छौँ आमा है, सिलिन्डर उहाँलाई यहाँ पठाइदिन्छौँ, यहाँ राख्नुहोला। त्यो अक्सिजन सिलिन्डर चाहिँ कसैको हो, हामीलाई पनि तपाईँहरू जस्तै व्यक्तिलाई सहयोग गर्नु भनेको छ, तर अरूलाई नदिनु होला, यहीँ राखिदिनु होला, हामीलाई उहाँको जिम्मामा पठाइदिन्छौँ, भोलि फेरि हामीले फिर्ता गर्नुपर्छ है। यदि त्यसमा अक्सिजन सिद्धियो भने पछि हामीलाई सम्पूर्ण काम पनि हामी गरौँला है, निरन्तर हामी अक्सिजन पनि ल्यायौँ तपाईँको लागि, केही सकेको अब रकम पनि दियौँ, र तपाईँलाई चाहिँ सक्दो चाहिँ अब राहत पनि हामीले उपलब्ध गराएको छौँ, अन्य कसैले सहयोग गर्न चाहनुभयो भने पक्कै पनि सबै कुरा आउँछन् है। तपाईँलाई भोको राख्दैनौ, दबाई दिलाउँछौँ, सबैले हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ दर्शकलाई? सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, अन्तिममा केही भन्न चाहनुहुन्छ? हामीलाई के भन्नुहुन्छ? यसो गरौँ न, लोकबहादुरजी छ एकचोटि टेलिफोनमा के रहेछ, कति उहाँले उपचार गर्न सक्नुहुन्छ त्यो हामी एउटा त्यो गरौँ। ग्रिन सिटीको प्रमुखलाई फोन गरिरहेको छ लोकबहादुर टन्डन सरलाई, एकचोटि फेरि कोसिस गरौँ, लास्ट एकचोटि भएन भने हामी आफै उहाँसँग पछि टेलिफोनमा कुराकानी गरेर। दर्शकबिन तपाईँले हेरिसक्नुभयो र उहाँका सम्पूर्ण कुराहरू प्रष्ट तपाईँसम्म चाहिँ हामीले प्रष्टै राखेका छौँ, र जुन अघि पनि हामीले भनिरहेछौँ जुन जुवा खेलिराखेका थिए सोही जुवा खेलेको ठाउँबाट यो समयमा यस्तो काम नगर्नुहोला, अहिले महामारी छ, यो अवस्थामा तपाईँहरूले सक्दो बरु अरूलाई सहयोग गर्नुहोस् या घरभित्रै बस्नुहोस्, होइन भने तपाईँहरूका कारणले गर्दा तपाईँका परिवारलाई समस्या हुनसक्छ। यसरी चाहिँ यो महामारीमा हरेक व्यक्तिलाई एक एक छाकको खाँचो छ भने तपाईँहरू यसरी जुवा तास खेलेर चाहिँ यो समय बर्बाद गरिरहनु भएको छ, र यो गलत हो भनेर हामीले जुन ती व्यक्तिहरूलाई दुःख दिनुभन्दा पनि सजाय के दिने भनेर हामीले निर्णय गरेर छ, त्यो एक बोरा चामल हजुर एकदमै सृजनात्मक सजाय, र यो कानुन विपरीत होला तर अहिलेको समयमा सबभन्दा ठुलो भनेको मानवता हो, होइन हामीले डिसिजन र त्यो सजाय दिने कुनै हामी निकाय पनि होइन, र हामीले त्यो गराउने निकाय पनि होइनौँ, फेरि गलत अर्थ नलिनु होला है। प्रश्न हामी के भन्छौँ भने त्यतिखेर हामीले तत्काल के गर्यौँ त प्रहरी बोलाएर थुनाउनुभन्दा सक्दो चाहिँ त्यो सजाय दिउँ भन्नका लागि हामीले चाहिँ निर्णय गरेर त्यो एक बोरा चामल कहाँ गयो होला त भन्ने लाग्ला, त्यो चाहिँ आमालाई दिएका छौँ होइन, जुवा खेलिरहेका जुवाडेहरूले दिएको
पैसा बाटा हामीले चामल किनाएर यहाँसम्म चामल सहित अन्य खाद्य चामल दाल चामल तेल हजुर अवश्य पनि र त्यो चामल चाहिँ यहाँ पुगेको छ यहाँहरूले प्रश्न हेर्नु होला र जो जो व्यक्ति त्यहाँ आउनुहुन्थ्यो उहाँ सबैलाई धन्यवाद जे जस्तो भए पनि तपाईँको चामल सही ठाउँमा आएको छ र त्यो कहाँ पुग्यो भन्ने सबैलाई लाग्न सक्छ र यी सम्पूर्ण कुराहरू प्रश्न तपाईँ समक्ष राखिसकेका छौँ र अघि पनि हामीले भनिसकेका छौँ यदि सक्नुहुन्छ भने सहयोग गर्नुहोस् इच्छा छ भने होइन भने कुनै जोर जबरजस्ती छैन हामी त्यसरी चाहिँ अरूले जस्तो दिनै पर्छ भन्नेमा छैनौँ होइन सक्दो यदि मनले तपाईँहरूले सोच्नुहुन्छ उहाँको पीडा देखिसकेपछि तपाईँहरूलाई लाग्छ र प्राण बचाउन तपाईँले कोसिस गर्न सक्नुहुन्छ तपाईँको आफ्नो आफ्नो ठाउँबाट सक्दो सपोर्ट गर्नका लागि अनुरोध गर्दै हामी बिदा हुन्छौँ।